सबैजनालाई नमस्कार. हामी चाहिँ यहाँनिर आज ग्रेड इलेभेनको बिजनेस म्याथमेटिक्स जुन हाम्रो म्यानेजमेन्ट फ्याकल्टीले स्टडी गर्नुपर्छ त्यसको बारेमा सिलेबस डिस्कसन गर्न गइरहेको छु, ताकि तपाईँलाई थाहा होस् कि हामीले के कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ, के कुराहरूमा धेरै ध्यान दिनुपर्ने हुन्छ, कहाँबाट कस्तो खालको क्वेसनहरू पर्न सक्छ. र सिलेबस राम्ररी स्टडी गरौँ भने पनि तपाईँको 60-70% तपाईँहरूको ग्रेड अपग्रेड हुनसक्छ यदि तपाईँले यसलाई राम्ररीसँग बुझ्नुभयो र यसमा तपाईँहरूले राम्रोसँग काम गर्नुभयो भने. ल अब हामी सुरुवात गरौँ. जेनरली हामीले फलो गर्ने यहाँनिर बुक भनेको चाहिँ हाम्रो बिसी बज्राचार्य सरको बुक छ, जुन चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपाल सिडिसीले पनि राम्ररी एप्रुभ गरेको छ. यो किताबबाट तपाईँहरू पढिराख्नु भएको छ भने पनि यहाँबाट तपाईँहरूले क्वेसन राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँले मजाले के गर्न सक्नुहुन्छ, आफ्नो यो बिजनेस म्याथमेटिक्सको जुन तपाईँको एक्जाम छ त्यो एक्जाममा तपाईँले एकदम राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ. सिलेबस बारे डिस्कसन गर्दा यहाँनिर सुरुमा के छ भने तपाईँहरूको फङ्सन्स भन्ने के छ त च्याप्टर रहेको छ. सर्वप्रथम तपाईँहरूको यहाँनिर फङ्सन्स भन्ने च्याप्टर रहेको छ र यो फङ्सन्सबाट तपाईँहरूलाई धेरै कुराहरू आइरहेको हुन्छ, बुझ्नुपर्ने कुराहरू हुन्छ. जस्तै फङ्सन्समा तपाईँहरूको के हुन्छ यहाँनिर हेर्नुहोस् त, एउटा यो कुराहरू भयो जुन तपाईँहरूको 10 क्लासकै के हो रिभ्यू हो. यदि तपाईँले 10 क्लासको राम्ररी स्टडी गर्नुभएको छ भने यो 4 पोर्सनहरू तपाईँहरूले एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ, केही त्यस्तो गाह्रो हुँदैन, केही पनि अप्ठ्यारो हुँदैन. यहाँनिर तपाईँहरूले फङ्सनको टाइप्सहरू पढ्नुहुन्छ, कस्ता कस्ता प्रकारका फङ्सन्सहरू हुन्छन्, 1-to-1 फङ्सन भनेको के हो, 1-to फङ्सन भनेको के हो, 1-to-1 भनेको के हो, 1-to-many भनेको के हो, बाइजेक्टिभ भनेको के हो, सर्जेक्टिभ भनेको के हो, इन्जेक्टिभ भनेको के हो, यस्ता कुराहरू तपाईँहरूले यहाँनिर पढ्नुहुन्छ. अनि कम्पोजिट फङ्सन, कुनै 2 फङ्सनहरूलाई चाहिँ हामीले कम्बाइन गर्नु नै के हो त त्यसलाई कम्पोजिट फङ्सन्सहरू भनेर भनिन्छ. त्यहाँबाट कस्तो रिजल्ट आउँछ र त्यहाँबाट हामीले कस्तो खालको म्यापिङ डायग्राम बनाउन सक्छौँ, हो यो कुरा तपाईँहरूले चाहिँ यसमा स्टडी गर्नुहुन्छ. अर्को चाहिँ लिनियर फङ्सन्सको ग्राफहरू बनाउने कुराहरू भयो. कुनै पनि मानौ y=mx+c भन्ने लिनियर इक्वेसन छ, त्यसको ग्राफहरू तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ, त्यसमा तपाईँहरूलाई के कस्ता पोइन्ट्सहरू त्यसमा आवश्यक हुन्छ, हो त्यो कुराहरू तपाईँहरूले बुझेर यसमा काम गर्नुहुन्छ. र यहाँनिर जुन अरू कुराहरू छ, इनइक्वालिटी, एब्सोल्युट भ्यालु र यिनीहरूको एप्लिकेसन्सहरू, यो कुराहरूलाई पनि हामीले बुझ्दै जान्छौँ. इनइक्वालिटी, एब्सोल्युट भ्यालु, यसको हिसाबहरू कसरी गर्न सकिन्छ, के क्वेसनहरू इम्पोर्टेन्ट छ, कुनलाई प्र्याक्टिस गर्दा तपाईँहरूलाई राम्रो हुन्छ, यो कुराहरू हामी पढ्छौँ. नेक्स्टमा यहाँनिर के आएको छ, इलास्टिसिटी अफ डिमान्ड, इलास्टिसिटी अफ सप्लाई, इन्कम इलास्टिसिटी अफ डिमान्ड, बजेट र कस्ट कन्स्ट्रेन्टहरू भनेर छ. हो यो कुराहरू पनि हामी यहीँ स्टडी गर्छौँ. इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त, डिमान्ड इन्क्रिज भयो अथवा डिक्रिज भयो भने हाम्रो प्रोडक्टमा के कस्तो खालको असर पर्छ, क्वान्टिटी अफ प्रोडक्टमा के कस्तो असर पर्छ, हो यो कुराहरू हामी यहाँनिर हेरिरहन्छौँ. साथसाथै इन्कम इलास्टिसिटी अफ डिमान्ड र बजेट एन्ड कस्ट कन्स्ट्रेन्ट, हाम्रो बजेटको बारेमा हामी कुराहरू हेर्छौँ, कस्टको बारेमा कुराहरू हेर्छौँ र यिनीहरूको इन्टरडिपेन्डेन्सी अथवा अन्तर सम्बन्धको बारेमा पनि हामी हेर्छौँ. यहाँबाट मेन तपाईँहरूले यो 4 टपिकमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ, किनभने यहाँबाट क्वेसन पढ्नु नै पर्छ. अब इन्कम इलास्टिसिटी अफ डिमान्ड, इन्कम इलास्टिसिटी अफ डिमान्ड अथवा इलास्टिसिटी अफ सप्लाई पनि सोध्न सक्छ, तपाईँलाई बजेट एन्ड कस्ट कन्स्टेन्ट पनि सोध्न सक्छ. अर्को चाहिँ यहाँनिर लिनियर इक्वेसन्सको हामी प्रयोग गर्छौँ र लिनियर इक्वेसन्सको प्रयोग गरेर चाहिँ हामी यहाँनिर कन्ज्युमर सरप्लस साथसाथै प्रड्युसर सरप्लसहरूको कुराहरू, कन्ज्युमरलाई कति फाइदा हुनसक्छ, प्रड्युसरलाई कति फाइदा हुनसक्छ, यो कुराहरू हामी ग्राफिकल्ली पनि बुझ्छौँ. एउटा अर्को कुरा भनेको हामी कसरी पनि बुझ्छौँ त, ग्राफिकल्ली बुझेर त्यसलाई हामी इक्वेसनको आधारमा पनि कसरी सल्भ गर्ने त, यो कुराहरू पनि हामी यहाँनिर मजाले बुझ्छौँ. नेक्स्ट कुरा नेसनल इन्कम डिटर्मिनेसन, कुनै पनि एउटा नेसनको जुन एउटा इन्कम छ अथवा एउटा इन्कमलाई हामीले कसरी डिटर्माइन गर्न सक्छौँ, यो इन्कमको लागि के फ्याक्टर्सहरू चाहिँ मेन कजेसहरू हुन्छ अथवा यसलाई के कुराहरूले चेन्ज गर्न सक्छ, यहाँनिर कुनै कुराहरू कन्स्ट्यान्ट हुन्छ, कुनै कुराहरू भेरिएबलहरू हुन्छ, यो कुराहरूलाई कसरी बुझ्ने र यसलाई न्युमेरिकल्ली कसरी प्रयोग गर्न सकिन्छ, यो कुराहरू पनि हेर्छौँ. यहाँबाट तपाईँहरूले कन्ज्युमर प्रड्युसर सरप्लस एकदम राम्ररी बुझ्नु पर्यो र नेसनल इन्कम डिटर्मिनेसन तपाईँहरूको लागि अत्यन्तै जरुरी क्वेसन छ. नेक्स्टमा आयो क्वाड्रेटिक फङ्सन्स, इक्वेसन्स एन्ड इनइक्वालिटिज. यसमा तपाईँहरूले क्वाड्रेटिक इक्वेसन्स, क्वाड्रेटिक इनइक्वालिटिज र यसको एप्लिकेसन्सहरू हेर्नुहुन्छ.
मेनली तपाईहरुले यहाँ कुनै प्याराबोला को विभिन्न कुराहरु कन्केभ अपवर्ड भइरहेको छ कि कन्केभ डाउनवर्ड भइरहेको छ कि भर्टेक्स कहाँनेरि पर्छ यो कुराहरु त्यसैगरी लाइन अफ सिमेट्री को कुराहरु थाहा हुनु पर्यो एक्सिस अफ सिमेट्री को कुराहरु यहाँनेरि तपाईहरुले थाहा पाउनुहुन्छ त्यसैगरी क्वाड्रेटिक इनइक्वालिटीज बाट विभिन्न इन्टरवलहरु कसरी निकाल्ने यो कुराहरु पनि तपाईहरुलाई सोधिरहेको हुन्छ हो यो क्वाड्रेटिक इक्वेसन को त्यो कुराहरु थाहा हुनु पर्यो र क्वाड्रेटिक इनइक्वालिटीज भनेपछि इक्वेसनलाई सुरुमा तपाईहरुलाई सोल्भ गर्न आउनु पर्छ क्वाड्रेटिक इक्वेसनलाई यसको लागि हामी फ्याक्टरिङ को युजहरु जनरली यहाँ गरिरहेको हुन्छौ नेक्स्टमा एक्सपोनेन्सियल र लोगारिथम फंक्शन छ यसमा मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईहरुको लोगारिथम फंक्शन हो यो पनि यही नेरी आएर जोडिन्छ एक्सपोनेन्सियल पनि अन्ततोगत्तो लोगारिथम फंक्शनहरुमै आएर जोडिन्छ र यही कुराहरु चाहिँ तपाईहरुले यहाँ नेरी हेर्नुहुन्छ यहाँ नेरी बुझ्नुहुन्छ लोगारिथम फंक्शन्स को विभिन्न हिसाबहरु गर्न सक्नुहुन्छ मानु इनफाइनाइट ग्रोथ भयो भने के गर्ने फाइनाइट ग्रोथ भयो भने के गर्ने त्यो बेलामा कुन सिनारियोमा काम गर्ने कस्तो खालको इक्वेसन्सहरु प्रयोग गर्न सकिन्छ हामीले जनरली सिनारियो दिन्छ र त्यहाँबाट हामीले चाहिँ लोगारिथमिक इक्वेसन्सहरु निकाल्नु पर्ने हुन्छ है त्यो कुराहरु हामीले हेर्नु पर्ने हुन्छ र त्यसैसँग अरु टेल क्वेसन्सहरु पनि जोडेर सोधिन्छ यो कुराहरु हामीले पढ्छौं अब क्याल्कुलस र एकदम बेसिक कुराहरु छ यहाँ नि लिमिट भनेको के हो लिमिटको थ्योरमहरु के हो कन्टीन्युटी र डिस्कन्टीन्युटी र मेन कुरा भनेको तपाईहरुलाई कन्टीन्युअस र डिस्कन्टीन्युअस कति बेला हुन्छ यसको कन्डिसनहरु थाहा हुनु पर्यो साथसाथै कन्टीन्युटी र डिस्कन्टीन्युटीहरु तपाईहरुले के गर्न आउनु पर्छ निकाल्न आउनु पर्छ कन्टीन्युटी कसरी निकाल्ने डिस्कन्टीन्युटी कसरी निकाल्न सक्नुहुन्छ यो सबै कुराहरु चाहिँ तपाईहरुले के गर्न सक्नु पर्यो त यहाँबाट डेभलप गर्न सक्नु पर्यो डेराइभ गर्न सक्नु पर्यो है यो सबै कुराहरु तपाईहरुले निकाल्न सक्नु पर्छ नेक्स्टमा आउँछ डिफरेंशिएशन डिफरेंशिएशन भनिसकेपछि यहाँनेरि अब डेरिवेटिव गर्ने लिमिटको कन्सेप्ट पढ्यो अब लिमिटको कन्सेप्ट पढिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ त्यसको डेरिवेटिव निकाल्नु पर्ने हुन्छ विभिन्न स्पटमा विभिन्न ठाउँमा यसको डेरिवेटिभहरु तपाईले के गर्नुहुन्छ त निकाल्नुहुन्छ अब एक्सपोनेन्सियल लोगारिथमिक फंक्शन्सहरुको डेरिवेटिभ निकाल्नुहुन्छ साथसाथै डेरिभेटिभको एप्लिकेशन जुन बिजनेसहरूमा एप्लिकेशन आउँछ जुन मार्जिनल एनालिसिसहरू गर्नुहुन्छ तपाईँहरू मैले मार्जिनल एनालिसिस भने मार्जिनल एनालिसिसहरूको कुराहरू गर्नुहुन्छ मार्जिनल रेभिन्यू फङ्सन्सहरू मार्जिनल कस्ट फङ्सन्सहरू तपाईँले निकाल्नुहुन्छ होइन यो कुराहरू तपाईँले निकाल्नुहुन्छ प्रफिट फङ्सनहरू तपाईँले निकाल्नुहुन्छ यो कुराहरू यहाँनिर आउन जान्छ र महत्त्वपूर्ण कुरा भनेको इन्टिग्रेसनको मेथड्सहरू थाहा हुनु पर्यो यसमा तपाईँहरूले पार काट्ने एउटा मात्र तरिका छ धेरै भन्दा धेरै प्रश्नहरु तपाईहरुले प्र्याक्टिस गर्नुपर्छ एउटा तपाईहरुको जुन मेथड छ त्यो मेथडको तपाईहरुले 10 देखि 12 वटा प्रश्नहरु राम्रोसँगले प्र्याक्टिस गर्नुभयो भने सजिलैसँग यसको उत्तरहरु तपाईहरुले निकाल्न सक्नुहुन्छ है यो गर्न सकिन्छ अर्को इन्टिग्रेसन छ इन्टिग्रेसनमा म एकैचोटि यहाँ तल आए यो तीनवटा कुराहरु तपाईहरुले आउनु पर्छ यो माथिको सबै तपाईहरुको के भयो थ्योरीको कुराहरु भयो यो सबै थ्योरीको कुराहरु भयो र यो थ्योरी तपाईहरुले यहाँ गरे अप्लाई गर्नुहुन्छ सब्स्टिट्युसन मेथड द्वारा बाई पार्ट्स द्वारा र एप्लिकेशन इकोनोमिक्समा हुने एप्लिकेशनहरु जुन त मार्जिनल कस्ट फंक्शन मार्जिनल रेभिन्यू फंक्शन मार्जिनल प्रॉफिट फंक्शनहरु तिनीहरुबाट चाहिँ तपाईहरुले कस्ट फंक्शन रेभिन्यू फंक्शन प्रॉफिट फंक्शनहरु डेराइभ गर्नुपर्ने निकाल्नुपर्ने हुन सक्छ त्यो एप्लिकेशनमा आउँछ बाई पार्ट्सको इन्टिग्रेसनहरु आउँछ म यसमा तपाईहरुलाई आई लेट वाला रुल सिकाउँछु त्यो आई लेट वाला रुलले चाहिँ बाई पार्ट्स एकदमै सजिलो हुन जान्छ यसको पनि एउटा प्रीरिक्विजिट भनेको तपाईहरुलाई यो माथिको इन्टिग्रेसन सजिलैसँग आउनु पर्छ फर्मुला याद हुनु पर्छ र म यहाँ नि एकदमै लिमिटेड मात्रामा मात्र तपाईहरुलाई फर्मुला दिन्छु जसले चाहिँ धेरै याद गर्नु परेन धेरै चाहिँ कन्सेप्चुअल बुझाइले नै तपाईहरुले काम गर्न सक्नुहुन्छ थोरै फर्मुला र धेरै काम गर्न सक्नु पर्यो हैन त हो यो कुराहरु आउन जान्छ अब यहाँ अर्को छ पार्टनरशिपको कुराहरु पार्टनरशिप भनिसकेपछि कस्तो भयो त मानौ दुई तीन जना मान्छेहरु मिलेर कुनै एउटा कम्पनी स्टार्ट गरे भने त्यसको रेभिन्यू जुन जेनेरेट हुन्छ अथवा त्यहाँनिर जुन प्रॉफिट आउँछ त्यो प्रॉफिटलाई कसरी डिवाइड गर्ने मानौ एउटा मान्छे तीन जना मान्छे चाहिँ सँगै काम गरिरहेछन् तर उनीहरुले त्यहाँनिर हालेको पैसा बेग्ला बेग्लै छ तीन जना मान्छेहरु काम गरिरहेछन् एउटा चाहिँ एक वर्ष अगाडि अर्को दुई वर्ष पछाडि अर्को तीन वर्ष पछाडि जोइन भयो भने चौथो वर्षमा चाहिँ कसले चाहिँ कति प्रॉफिट पाउनु पर्छ कति पैसा पाउनु पर्छ यो सबै कुराहरू हामी पार्टनरशिपमा हेर्छौँ एकदमै सजिलो टाइपको हुन्छ हामीले यहाँनिर तीन चार टाइपको क्वेसनहरू स्टडी गर्यो भने मजाले पर्छ अर्को छ प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट हामीले जेनरली के गर्छौँ त भन्दाखेरि कुनै पनि कुरालाई के गर्छौँ प्रेजेन्ट भ्यालुमा लगाएर हेर्छौँ हामीलाई के थाहा छ भने मनीको टाइम भ्यालु हुन्छ टाइम भ्यालु अफ मनी मनीको चाहिँ पर्चेसिङ पावर के हुन्छ टाइम अनुसार चेन्ज हुन सक्छ हो यसलाई ध्यानमा राखेर हामीले सबै कुरा चाहिँ प्रेजेन्ट वर्थ भनिसकेपछि मानव दुई वर्ष अगाडिको पैसा छ भने पनि त्यसलाई प्रेजेन्टमा राखेर चाहिँ कामहरू गर्छौँ नेक्स्टमा आउँछ तपाईँहरूको एरिथमेटिक सिक्वेन्सको कुराहरू भयो
एरिथमेटिक सिक्वेन्स को कुरा गर्दाखेरि यहाँनिर तपाईहरुले एरिथमेटिक सिक्वेन्स को हिसाबहरु गर्नुहुन्छ। एरिथमेटिक सिक्वेन्स भनेको के हो, कमन डिफरेंस भनेको के हो, यसको सम कसरी निकाल्ने, यसको यन्थ टर्म कसरी निकाल्ने, यसको यन्थ मीन कसरी निकाल्ने, यावत कुराहरु तपाईहरुले बुझ्नुहुन्छ। एकदमै सजिलो छ, यसमा 10 वटा जति क्वेशन्स हामीले राम्रोसँग प्र्याक्टिस गर्यो भने एरिथमेटिक सिक्वेन्स पनि राम्रोसँगले हामीले गर्न सक्छौं। अब यहाँनिर अर्को आउँछ लिनियर प्रोग्रामिङ को कुराहरु। लिनियर प्रोग्रामिङ भने चाहिँ यहाँनिर लिनियर इक्वालिटी को कुराहरु तपाईहरुले पढ्नुहुन्छ, त्यसैगरी मैथमेटिकल फर्मुलेसन अफ एलपी भन्ने कुराहरु आउँछ, त्यसैगरी लिनियर प्रोग्रामिंग प्रब्लम एन्ड इट्स सोलुसन यो कुराहरु तपाईले निकाल्नुहुन्छ, त्यसैगरी ग्राफबाट पनि तपाईले विभिन्न सोलुसनहरु निकाल्नुहुन्छ। यहाँनिर तपाईलाई क्वेशन दिन्छ, यहाँबाट म्याक्सिमम निकाल्ने, मिनिमम निकाल्ने कुराहरु, यहाँबाट मतलब म्याक्सिमम फाइदा कसरी हुन्छ होला, अब्जेक्टिभ फंक्शन्सहरु निकाल्ने कुराहरु हो, यस्तो कुराहरु चाहिँ तपाईलाई यहाँनिर सोधिराखेको हुन्छ। इम्पोर्टेन्ट टपिक छ, धेरै विद्यार्थीलाई गाह्रो लाग्छ। किन गाह्रो लाग्छ त भन्दाखेरि क्याल्कुलेसनहरु धेरै हुन्छ, ग्राफहरु बनाउन आउँदैन। हामी यहाँनिर सबै त्यो ग्राफहरु पनि बनाउन सिकाउँछौ, मात्र 4-5 वटा क्वेशन प्र्याक्टिसको भयो भने तपाईले मज्जाले काम गर्न सक्नुहुन्छ। अर्को स्ट्याट, स्ट्याटमा तपाईहरुको यहाँनिर सेन्ट्रल टेन्डेन्सीको मेजरहरु, जनरली यहाँनिर एभरेज र टाइप्स अफ एभरेजेसहरुको कुराहरु यहाँनिर हामी हेरिरहेको हुन्छौँ, यसको बारेमा स्टडी गर्छौँ। क्लास इन्टरवल, एक्सक्लुसिभ इन्क्लुसिभ क्लास इन्टरवलहरु, होइन सिएफ, मोर देन सिएफ, लेस देन सिएफको बारेमा हामी हेर्छौँ, र एभरेजेसहरुको टाइप्सहरुको बारेमा हेरेर त्यसको बारेमा डिस्कसन गर्छौँ। स्ट्याट तपाईँहरूको सबैभन्दा सजिलो पोर्सन हुन जान्छ, किनभने फर्मुला याद भयो र क्यालकुलेटर अलिकति राम्ररी हिसाब गर्न आयो भने मजाले कुनै पनि क्वेसन्सहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। डिस्पर्सनको कुरा पनि त्यही हो, डिस्पर्सन भनेपछि कति डाटाहरू एकअर्कासँग भेराइ गर्छन् भन्ने कुरा हो, त्यसको बारे तपाईँहरूले काम गर्नुहुन्छ यहाँनिर। त्यसै गरी यसको एब्सोल्युट र रिलेटिभ मेजरहरू निकाल्नुहुन्छ, डिस्पर्सनको निकाल्ने विभिन्न मेथड्सहरू, र यहाँनिर कोफिसियन्ट अफ भेरिएसन यो पनि इम्पोर्टेन्ट छ, है यो पनि इम्पोर्टेन्ट छ। नेक्स्टमा आउँछ तपाईँहरूको पर्म्युटेसन एन्ड कम्बिनेसन भनेर छ, पर्म्युटेसन एन्ड कम्बिनेसनको बारेमा तपाईँहरूले पढ्नुहुन्छ, सजिलो छ है, सजिलो छ। पर्म्युटेसनको बारेमा पढ्नुहुन्छ, सर्कुलर पर्म्युटेसनहरूको बारेमा पढ्नुहुन्छ, पर्म्युटेसन अफ अलाइक थिङ्सको बारेमा पढ्नुहुन्छ, साथसाथै कम्बिनेसनको कुराहरू पढ्नुहुन्छ, र एकदम सिम्पल टाइपको क्वेसन्सहरू तपाईँहरूलाई सोध्छ, धेरै गाह्रो सोध्दैन, एकदम छोटो टपिक छ, थोरै मात्रामा क्वेसन्सहरू सोध्छ, र यसलाई हामी एकदमै इजी वेमा जति सक्दो इजी बनाएर कन्सेप्ट क्लियर बनाएर यसमा हामी अगाडि बढ्छौँ र तपाईँहरूलाई सबै कुराहरू एकदम मजाले बुझाउँछौँ, केही चिन्ता नलिनुहोस्, पर्म्युटेसन कम्बिनेसन फिक्स मिल्छ। नेक्स्टमा आउँछ हाम्रो प्रोबेबिलिटी, नेक्स्टमा आउँछ हाम्रो प्रोबेबिलिटी। प्रोबेबिलिटीमा हामीले के पढ्छौँ त भन्दाखेरि बेसिक लज अफ प्रोबेबिलिटी र यसमा हाम्रो पर्म्युटेसन र कम्बिनेसनको युजेसहरू के छ, यावत कुराहरू हामीले बुझ्छौँ। मेन कुरा भनेको पर्म्युटेसन कम्बिनेसनको युजेस हो, यहाँनिर के हुन्छ, बेसिक लज अफ प्रोबेबिलिटी, एडिसन ल अफ प्रोबेबिलिटी, मल्टिप्लिकेसन ल अफ प्रोबेबिलिटी र यसको युजेसहरू कहाँ छ, यसको युजेसहरूको बारेमा पनि हामी यहाँनिर राम्रोसँगले बुझ्छौँ, ठिक छ। यो हाम्रो सिलेबस भयो र यही सिलेबस अनुसार हामी के गर्छौँ, भिडियोजहरू बनाउँछौँ र तपाईँहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि बेसिक म्याथ 11 को चाहिँ हरेक टपिकको इम्पोर्टेन्ट क्वेसन्स, थ्योरीहरू, प्रोबेबली आउन सक्ने क्वेसन्स, ओल्ड क्वेसन सोल्युसन्सहरू गरेर एउटा कम्प्याक्ट भिडियो बनाउँछौँ, जहाँनिर तपाईँले यो सबै कुराहरू एकदम मजाले बुझ्न सक्नुहुन्छ र आफ्नो एक्जाममा बेस्ट भन्दा बेस्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई पढाइ कसरी गर्ने, कसरी पढ्दा बेस्ट हुन्छ, कसरी पढ्दा ठिक हुन्छ, यो सबै कुराहरू पनि हामी सिकाउँछौँ। तपाईँहरूलाई कुनै समस्या भयो, पढाइमा कुनै समस्या भयो, केही अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई 98495895 व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ सर मलाई यहाँनिर अप्ठ्यारो भयो, यो क्वेसन्सहरू कसरी गर्ने, यो कुराहरू कसरी हल गर्ने, यसलाई कसरी हिसाब गर्ने, यो सबै कुराहरू चाहिँ हामी यहाँनिर तपाईँहरूलाई सिकाउँछौँ। साथसाथै हामीले चाहिँ यतापट्टि म्यानेजमेन्ट पोर्सनतिरको बिजनेस म्याथ मात्र होइन, एकाउन्ट पनि छ, इकोनोमिक्स पनि छ, सोसियल पनि छ, नेपाली पनि छ, यो सबै विषयहरू साथसाथै इङ्ग्लिस पनि तपाईँहरूलाई हामीले पढाउँछौँ र त्यो सबैको पनि यही फर्मेटमा हामी तपाईँहरूलाई गराउँछौँ, ताकि तपाईँहरूले चाहिँ आफ्नो बेस्टभन्दा बेस्ट भर्जन निकालेर एक्जाममा बेस्टभन्दा बेस्ट रिजल्ट ल्याउन सक्नुहोस् है। त कुनै पनि समस्या भयो, केही पनि भयो भने तपाईँहरूले 98495895895 नम्बरमा सम्पर्क गर्नुहोला। साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुल हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, साथसाथै सेयर गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै, हस्त, धन्यवाद।